देशव्यापी रूपमा ठूलो आन्दोलन र आदिवासी सिर्जना हुन्छ भन्ने लाग्छ। दुई चारजना केही सांसदहरूले देउबाजीले समर्थन गर्नु होला, त्यो गरेको पनि संसदीय व्यवस्थामा उहाँहरूलाई कारवाही हुन्छ र उहाँको भेद सुन्ने हुन्छ। चोलेन संसद नयाँ खिलाडी रेग्मी गर्ने डिजाइन अन्तर्गत भएको फैसला हुनाले यो फैसला कार्यान्वयन हुने कुरामा चाहिँ म आशा राजा ज्ञानेन्द्र जो आफू बदनाम थिए र अनेक पापका आरोपहरू उनलाई लागेको थियो, उनले नेपाली जनताका हक अधिकारलाई खोज्ने प्रयत्न गरे र निरङ्कुश लागू गरे। त्यतिखेर पनि हामी सडकमा ओर्लिएर राजाको विरुद्ध कोही बोल्न नसक्दा नेपाली युवाको चाहना गणतन्त्रको स्थापना भन्दै नारा लगाउँदै रक्तपातबाट नारा नीति दरबारतर्फ फर्केर हामीले आन्दोलनको उद्घोष गरेका थियौँ। निरङ्कुशहरू, लोकतन्त्र विरोधी शक्तिहरू, अधिनायकवादी शक्तिहरू अन्तर्राष्ट्रिय सेटिङमा आज सर्वोच्च अदालतलाई घाँस खुवाएर जुन फैसला गरेका छन्। चोलेन्द्र शमशेरजी, जहाँ यहाँ राणा शासन सकियो तपाईँको थर राणा होला, तपाईँमा देखेको यो जहानिया शैली अब नेपाली जनतालाई प्रतिरोध, यो कुरा तपाईँले बुझ्न आवश्यक छ। फेरि अर्को चुनावी सरकार बनाएर प्रधानमन्त्री बन्ने सपना कहीँ कतै देख्नु भएको छ भने तपाईँको त्यो सपना नजन्मिँदै तुइनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। प्रचण्ड कमरेड शेरबहादुर देउबाका वकिलहरू शम्भु थापा र रमन श्रेष्ठले फैसला गरेर दिनायो। रमन श्रेष्ठ र शम्भु थापाहरूको संवैधानिक इजरासले गरेको फैसला हो, यो चोलेन्द्र शमशेरहरूको इजरासले गरेको फैसला होइन। देशव्यापी रूपमा ठुलो आन्दोलन र आदिवासी सिर्जना हुन्छ भन्ने लाग्छ। लागू भयो भने एक महिनाभित्र 35 दिनभित्र विश्वास मत दिनु परेको हुन्छ। शेरबहादुर देउबाजीसँग विश्वास मत छैन, किनभने नेकपा एमाले अलमोस्ट मिलेको अवस्थामा छ। दुई चारजना केही सांसदहरूले देउबाजीले समर्थन गर्नु होला, त्यो गरेको पनि संसदीय व्यवस्थामा उहाँहरूलाई कारवाही हुन्छ र उहाँको भ्यालु शून्य हुन्छ, उहाँहरू जिरो भ्यालुमा जानुहुन्छ। र यो फैसलाले एमाले विभाजित गर्ने, जनता समाजवादी पार्टी विभाजित गरेर देउवालाई जबरजस्ती प्रधानमन्त्री बनाइदिने, उहाँले विश्वास मत ल्याउन नसके पछाडि मुलुक अस्थिरतामा जानेर चोलेन शमशेर नयाँ खेलाडी रेग्मी गर्ने डिजाइन अन्तर्गत भएको फैसला हुनाले यो फैसला कार्यान्वयन हुने कुरामा चाहिँ म आशा गर्दछु। धन्यवाद मिडिया कर्मी साथीहरू। यो उपस्थित साथीहरूको बिचमा सम्बोधन गरेका लोकप्रिय नेता प्रेरणाका स्रोत कमरेड महेश बस्नेतलाई आफ्ना मनेहरू राखिदिनका लागि भारतले जुन फैसला गर्यो त्यो फैसलाको विरुद्धमा सुस्फूर्त यहाँ जम्मा हुनुभएका सम्पूर्ण युवा साथीहरू, कमरेडहरू, यहाँहरू सबैलाई महादिक जुझार र क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा नेपालका कम्युनिस्ट पार्टीहरू र नेपालका लोकतन्त्रवादी भन्ने पार्टीहरूले निकै लामो हामी सहकार्य गऱ्यौँ। हामीले जहाँ यहाँ राणा शासनलाई पनि ध्वस्त पार्यौँ, हामीले 30 वर्षीय पञ्चायती व्यवस्थालाई पनि ध्वस्त पार्यौँ। 46 सालको परिवर्तन पछाडि अनेक बहानामा लोकतन्त्रमाथि हमला हुने, नेपालको कम्युनिस्ट आन्दोलनमाथि हमला हुने खालका जुन परिस्थिति सिर्जना भए, कहिले त्यो राजा ज्ञानेन्द्र जो आफू बदनाम थिए र अनेक पापका आरोपहरू उनलाई लागेको थियो, उनले नेपाली जनताका हक अधिकारलाई खोज्ने प्रयत्न गरे र निरङ्कुश लागू गरे। त्यतिखेर पनि हामी सडकमा ओर्लिएर राजाको विरुद्ध कोही बोल्न नसक्दा नेपाली युवाको चाहना गणतन्त्रको स्थापना भन्दै नारा लगाउँदै रक्तपातबाट
नारायण हेमी दरबार तर्फ फर्केर हामीले आन्दोलनको उद्घोष गरेका थियौँ। त्यस पछाडि सर्वहारा र श्रमिक वर्गको अधिनायकत्व कुरा गर्दै नेपालको राजनीतिमा हिंसक स्वरूप प्रदर्शन गर्दै कमरेड प्रचण्ड उदाउनु भयो। कमरेड प्रचण्ड र उहाँका आततायी विचारका विरुद्ध त्यो द्वन्द्वको विरुद्ध कसैले बोल्ने हिम्मत गरेका थिएनन्। सामाजिक न्याय समाप्त भएको थियो, सामाजिक फाँसीवाद लागू भएको थियो। चाहे बुद्धिजीवी र अनेक खालका सेटिङहरूको माध्यमबाट एउटा भनाइ छ, काँक्रो चोरेर चोरले आफू खान्छ, अनि बिहान साथीको मुखतिर दल दिएर भन्छ काँक्रो उसले चोरेर खायो। निरङ्कुशहरू, लोकतन्त्र विरोधी शक्तिहरू, अधिनायकवादी शक्तिहरू अन्तर्राष्ट्रिय सेटिङमा आज सर्वोच्च अदालतलाई घाँस खुवाएर जुन फैसला गरेका छन्, उनीहरूले नयाँ खिला र रेग्मी जन्माउने डिजाइनका साथ यो फैसला आएको छ। र पछिल्लो हप्ता उहाँहरू धेरै ठाउँमा बसेको सूचना हामीले प्राप्त गरेका छौँ। शेरबहादुर देउवाले प्रधानमन्त्री बनाइसके पछाडि सदनमा त्यसको परीक्षण गर्नुपर्छ। नेपालको संविधानले सर्वोच्च अदालतलाई प्रधानमन्त्री बनाउने अधिकार कुनै धाराले पनि दिएको छैन। जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरू रहेको प्रतिनिधि सभा हुन्छ र त्यो प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिज्यूले प्रधानमन्त्री चयन गर्ने हो र प्रधानमन्त्री केपी शर्मा ओली त्यही प्रक्रियाबाट प्रधानमन्त्री बन्नुभएको हो। यदि त्यो सरकार बहुमत नभएको अवस्था रह्यो भने दुई दल मिलेर जाने हो, त्यो पनि राष्ट्रपतिज्यूले नै घोषणा गर्ने हो। 76-2 त्यो प्रावधानलाई पनि यदि दुई दल मिलेर आउन सकेनन् भने सबभन्दा ठुलो दलको हैसियतले प्रधानमन्त्री घोषणा गर्ने हो, त्यो पनि राष्ट्रपतिज्यूले नै गर्ने हो। र 76-3 सरकारले 35 दिनभित्र विश्वासको मत लिने हो, त्यो लिन सकेन भने 76-5 सरकार कुनै व्यक्तिले दलहरूको समर्थन लिएर बहुमत देखाउन सक्यो भने उसले प्रधानमन्त्रीको दावी गर्ने हो। उसँग बहुमत छ कि छैन भन्ने आधार पनि प्रधानमन्त्रीले होइन राष्ट्रपतिले परीक्षण गर्ने हो, न्यायालयले होइन र सम्मान्य राष्ट्रपतिज्यूले दुवै प्रधानमन्त्रीको दावीलाई कृत्यका साथ आएको, जालसाजीका साथ आएको बहुदलीय व्यवस्थालाई समाप्त गर्ने ढङ्गले एमालेका सांसदहरू चोरेर काङ्ग्रेसका नेताले दावी गर्ने, जनता समाजवादी पार्टीका सांसदहरूको सिट चोरेर शेरबहादुर देउवाले दावी गर्ने प्रक्रिया, यो निरङ्कुश प्रक्रिया हो, यो निर्दलीय प्रक्रिया हो। यस मानेमा यो सदन काम छैन, यसले वर्तमान सरकारको विरुद्ध विश्वासको मत ल्याउन, के अरे अविश्वासको प्रस्ताव ल्याउन सक्दैन, माओवादीले दिएको विश्वासको मत फिर्ता लिन सक्दैन। 76-2 अनुसारको दुई वा सबभन्दा बढी दल मिलेर नयाँ सरकार दिन सक्दैन, बजेट पास गर्न सक्दैन, विधेयक ल्याउन सक्दैन। त्यसो भएको हुनाले निर्वाचनमा जानु बाहेक विकल्प हामीसँग केही पनि थिएन। आज विपक्षी गठबन्धनहरू निर्वाचनमा जान किन डराइरहेका छन् भने मैदानमा नेकपा एमाले ह्याप्पी वाइट भएर जम्मा भएको छ। सिङ्गल लड्न सक्ने कुनै हैसियत आज काङ्ग्रेसको पनि छैन। माओवादी केन्द्र त बिचरा आउँदो निर्वाचन पछाडि कहाँ गएर खोज्नुपर्ने हो? मैले गुगलमा होइन अब गुगलमा खोज्नुपर्छ भने अस्ति तारकेश्वरमा एउटा बुढाबाले भन्नुभयो गुगलमा पनि पाइँदैन बाबु अब माओवादी भनेर भन्नुभयो। यो सबै कुरा बुझेका र जनताद्वारा तिरस्कृत, जनताबाट अनुमति गराउन सकिँदैन भन्ने बुझेका राजनीतिक कर्मीहरूले विपक्षी गठबन्धन निर्माण गरेर नेकपा एमालेलाई चुनौती दिइरहेका छन्। हामीले त्यो चुनौती सामना गर्न तयार छौँ। राष्ट्रिय सभाको निर्वाचनमा हामीले त्यो सामना गर्यौँ, यद्यपि प्राविधिक हिसाबले हामी चुनाव हार्यौँ होला, तर माओवादीले छोडेको 2 सिटमा माओवादीले हार्यो। तर कसले जित्यो भन्दा कलम चिन्हवाला साथीले चुनाव जित्यो। त्यो कलम चिन्हवाला साथीको चुनाव चिन्ह के हो मलाई थाहा छैन। बेदुराम भुसालले चुनाव जित्नुभयो,
बेदराम भुसालको पार्टी के हो मलाई थाहा छैन, हिजो त एमाले हो, अब आज उहाँले एमाले होइन भन्नुभयो, भनेपछि मुलुक निर्दलीयतातिर जान खोज्दै छ भन्ने कुराको योभन्दा ठुलो प्रमाण के हो? आज सर्वोच्च अदालतले फैसला गर्यो रे, नेकपा एमाले व्हिप जारी गर्न पाउँदैन, नेकपा एमाले व्हिप उल्लङ्घन गर्ने सांसदहरूलाई कारवाही गर्न पाउँदैन। सर्वोच्च अदालतले आज आफूलाई कुनै पार्टीको घोषणा गर्न खोजेको हो? म चोलेन सबैलाई चुनौती दिन चाहन्छु, नेकपा एमालेमा आउनुहोस् तपाईँलाई, एमालेको नेता बन्ने रहर छ भने, एमालेलाई हराउने रहर छ भने काङ्ग्रेस प्रवेश गरेर आउनुहोस्, नयाँ दल गठन गरेर आउने कुरा त तपाईँका बाउबाजेले नसकेको कुरा तपाईँले सक्नुहुन्न। तपाईँ अहिले देउबालाई प्रधानमन्त्री बनाउने, विश्वासको मत नलिएर देउबालाई ढाल्ने, अनि छ महिना पछाडि खिलेर रेग्मीको नयाँ स्वरूप ग्रहण गरेर तपाईँ प्रधानमन्त्री बन्ने डिजाइनका साथ यो फैसला गर्न आज तपाईँ तयार हुनुभयो। हामी यो फैसलालाई कुनै मानेमा स्वीकार गर्दैनौँ। अब मुलुक द्वन्द्वमा प्रवेश गरेको छ, सर्वोच्च अदालतको फैसलाले राजनीतिक मुद्दालाई समाधान गर्ने हो, राजनीतिक द्वन्द्वलाई समाधान गर्ने हो, राजनीतिक मुद्दा बिउताउने र द्वन्द्व जगाउने फैसला आम जनताले मान्नेवाला छैनन्, आम युवाले मान्नेवाला छैनन्। 52 सालमा स्थायी कमिटीको बैठक डाकेको छ, भोलि 11 बजे केन्द्रीय कमिटीको बैठक डाकेको छ, यद्यपि हाम्रो पार्टीका 23 जना सांसदहरूको आडमा जुन खालको निरङ्कुशतावादी र वैदेशिक क्रिया प्रतिक्रिया भए शक्तिहरूले फैसला गराउने दुस्साहस गरे, 10 बुझे सहमतिका आधारमा नेकपा एमाले एक भइसकेको छ। यस मानेमा नाङ्गो आँखाले देख्न सकिने कुरा के हो भने शेरबहादुर देउवासँग आज 121 भन्दा बढी भोट छैन र 136 भोट चाहिन्छ प्रधानमन्त्री बन्नको लागि। सर्वोच्च अदालतले 136 भोट पाइने चाहिने ठाउँमा 121 भोटलाई प्रधानमन्त्रीको घोषणा गरेर सर्वोच्च अदालत आज कार्यपालिकाको अधिकारको उपयोग गर्न खोज्दैछ, व्यवस्थापिकाको अधिकारको उपयोग गर्न खोज्दैछ, राष्ट्रपतिको अधिकारको उपयोग गर्न खोज्दैछ, संवैधानिक निकायहरूको अधिकारको उपयोग गर्न खोज्दैछ। चोलेन्द्र शमशेरजी, जहानिया राणा शासन सकियो, तपाईँको थर राणा होला, तपाईँमा देखेको यो जहानिया शैली अब नेपाली जनतालाई खुकिरहन्छ, यो कुरा तपाईँले बुझ्न आवश्यक छ। र तपाईँ फेरि अर्को चुनावी सरकार बनाएर प्रधानमन्त्री बन्ने सपना कहीँ कतै देख्नु भएको छ भने तपाईँको त्यो सपना नजन्मिँदै तुइनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। र आज माइती गरियो मण्डलाबाट, म हिजोसम्म निकै सम्मानको नजरले हेरिरहेको सर्वोच्च अदालततर्फ फर्केर भन्छु, न्यायालयको गरिमा, शक्ति पृथकीकरणको सिद्धान्त, न्यायपालिको स्वतन्त्रतालाई जगाउनको निमित्त न्यायमूर्तिहरू गम्भीर भएर लाग्नुहोस्। संवैधानिक इजलास गठन हुँदादेखि नै हामीलाई शङ्का थियो, इजलासमा को मान्छे बस्न पर्ने हुने र को मान्छे बस्न हुँदैन भनेर शम्भु थापाले डिसिजन गर्ने दिन आयो। प्रचण्ड कमरेड शेरबहादुर देउवाका वकिलहरू शम्भु थापा र रमन श्रेष्ठ ने फैसला गर्ने दिन आयो। यो फैसला रमन श्रेष्ठ र शम्भु थापाहरूको संवैधानिक इजलासले गरेको फैसला हो, यो चोलेन्द्र शमशेरहरूको इजलासले गरेको फैसला होइन। यति कुरामा नेकपा एमाले पङ्क्ति स्पष्ट छ, यति कुरामा एमालेको जनसङ्गठनहरू स्पष्ट छन्। यस मानेमा राष्ट्रिय युवा सङ्घ नेपालले आज विरोध स्वरूप यो कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रममा अनेरा सोभियु लगायतका जनसङ्गठन
धन्यवाद महासचिव को संपूर्ण होने हमी हम देश तीव्र गति को विकास में अगि बढ़ाई हेन चाहन्थ हमी विश्व का विभिन्न विकसित राष्ट्र जस्त यूरोप अमेरिका लगाय का विश्व का विभिन्न राष्ट्र जस्त यहाँ का युवा जो किसिम का सेवा सुविधा प्राप्त करें जो किसिम को जीवन स्तर बिताई रहें अब हम तो दिन को सुरुआत होने हमी समृद्धि को बाटोतर्फ अगि बढ़ने आशा र भरोसा का साथ हमी आंदोलन अब सड़क बाट होना रचनात्मक हिसाब से अगड़ी बढ़ु पर्च मान्यता को साथ हमी अगि बढ़ तर जब हमी तो हिसाब से अगि बढ़ते थे बेलादी ना जो दिनदी जो देश को राजनीति स्थिरता को बाटो लिन थालियो त्यही दिनदेखि नै विश्वभर का साम्राज्यवादी पूँजीवादी ये देश भित्र रहेका हिजो का सामंतवाद का नायकहरू र तिनका अवशेषहरू त्यही दिनदेखि नै यो देशलाई फेरि एउटा अस्थिर बाटोतर्फ धकेल्ने यो देशलाई सधैँभरि एउटा आन्दोलनको रणभूमिको मैदानको रूपमा विकास गर्ने र सधैँ विदेशी मिशनहरूको प्रयोगशालाको रूपमा नेपाललाई पछि धकेलिरहने त्यो खालको डिजाइनहरू सुरुवात हो। त्यो डिजाइनहरूको सामना गर्ने क्रममा नेपालका धेरै शासकहरूले कतिले ती डिजाइनकै मतियार भए र उनीहरूको विदेशी एजेन्डाहरू पास गर्नको निम्ति नेपाललाई विदेशीको गोटी विदेशी शक्तिको गोटी बन्नको निम्ति उनीहरूको मिसनमा साथ दिँदै आए। तर इतिहासमा पहिलोपल्ट हामीले एउटा त्यस्तो नेता पायौँ जो नेपालले एउटा त्यस्तो धरती पुत्र पायो जसले संसारका कुनै पनि विदेशी शक्ति विदेशी हस्तक्षेप सामु कहिल्यै झुकेन एक इन्च पनि झुकेन बरु नेपाललाई कित्ती दृष्टि लगाउने विस्तारवादी तत्त्वहरू चाहे ती नरेन्द्र मोदी हुन् अथवा चाहे ती युरोपियन अनि अमेरिकन मिसनका नायकहरू हुन् उनीहरूलाई गुलाब चकाउन बाध्य भए र उनीहरूलाई युरोपियन युनियनको शरण लिन जान बाध्य बनाए अमेरिका लगायत जर्मनीका विभिन्न फोरमहरूमा शरण लिन जान बाध्य बनाए। त्यो एउटा छोरो त्यो धरती पुत्र केपी ओलीले हाम्रो राष्ट्रिय राजनीतिमा जुन किसिमको अडान लिएर आउनुभयो र सम्पूर्ण खालका वैदेशिक हस्तक्षेपहरूको सामना गर्दै हाम्रो देशको सार्वभौम सत्ता र स्वाभिमानलाई जुन तहमा माथि पुर्याउने काम गर्नुभयो त्यो कुरा विदेशी शक्तिहरूलाई मन परेको थिएन र उनीहरूले त्यही दिनदेखि हाम्रो पार्टी विरुद्ध हाम्रो सरकार विरुद्ध त्यही किसिमको मिसनहरू अगाडि बढाएका थिए र आज हामीले देख्छौँ कतिपय अधिकार कर्मीका नाममा त्यो मिसनहरू सञ्चालित भइरहे कतिपय ठुला ठुला मिडिया भनिने बिग मिडिया भनिने केही केही त्यस्ता सञ्चार माध्यममा पनि त्यो प्रवृत्तिहरू देखा पर्यो। कतिपय लेखक स्तम्भकार बौद्धिक वर्ग भन्ने प्रवृत्तिहरूको विरुद्ध लडाइँ भएको मैदानमा उपस्थित भइरहेका छ गर्न कुर्सी टिकाउन नेपालका नेताहरू लाइन लाएर विभिन्न शक्ति राष्ट्रहरूमा विदेशी नेताहरूकोमा धाउने गर्थे। जुन दिनदेखि केपी शर्मा ओलीको नेतृत्व यो देशमा आयो परिस्थिति यसरी बदलियो कि अब विदेशी नेताहरू लाइन लाएर नेपाल धाउन थाले नेपालको सम्बन्ध सुमधुर बनाउन थाले त्यो हिसाबले नेपालको राजनीति अघि बढ्न थाल्यो। यसले गर्दा आज विश्वभरमै हाम्रो देशको राष्ट्रिय हैसियत बढेको छ हाम्रो एउटा अन्तर्राष्ट्रिय प्रोफाइल उच्च भएको छ त्यसले गर्दा आज हामीलाई जुन गर्व महसुस भइरहेको ना
Yeah, I don't know.